हेलो साथीहरू, नमस्कार। स्वागत छ मेरो नयाँ ब्लग भिडियोमा। यो मेरो नयाँ च्यानल हो, जित बहादुर थापा। हेर्नुहोस्, अबदेखि मेरो सबै ब्लग भिडियोहरू यही च्यानलमा आउँछ। हेर्नुहोस्, हाम्रो यहाँ के पाक्दैछ बुढी? थाहा छैन बुढीलाई नि के पाक्दैछ। ए, साग पाक्दै रहेछ। ए धोने तरिका बोतल हेर्नु त। यो हाम्रो साग हालिसक्यो। यसमा नुन हाल्दैछौँ। ल, अब यसलाई ढाकेर 2-3 मिनटको लागि यत्तिकै छोडिदिने है साथीहरू। आमाले के गर्दै हुनुहुन्छ? यसलाई खोलिदिने होइन? कुडा फाल्ने नयाँ स्टाइल। बस आएन भान्जीश्री। हेर्नु साथीहरू, साग बसाले पनि 5 मिनट जति भयो। कस्तो भएछ यहाँ हेरौँ है। हात जलेछ। पोल्यो। ढाक्दै भयो यसलाई अब 2 मिनटको लागि बस। बाटोको भ्यू हेर्नु साथीहरू, सुनसान छ हाम्रो घर। साइकलमा घाँस। कहाँबाट आउनु? अब भित्र जान थाल्नु। भाइ फुल अझै फुलिरहेछ है। ए, कति मजाले फुल्दैछ। हेर्नु साथीहरू, अब हाम्रो यो साग पनि पाकेर तयार भइसकेछ। अब यो ग्यास बन्द गरिदिने हो। त्यसपछि अब हामी खाना खाइन्छ। हेर्नुहोस्, यहाँ भात दाल पाकेर रेडी भइसकेछ है। हेर्नुहोस्, यो हाम्रो भात हो। थन्न खसेन। यो हाम्रो दाल अनि यो हाम्रो साग यहाँ पाक्दैछ। हेर्नुहोस्, अब एकछिनपछि खाने हो साथीहरू।
यस्तै छ जिन्दगी। आमाले बाख्रा खोल्नु भयो कि नै? खोल्नु भएको छैन अझै। पानी बगिरहेछ हेर्नु त। ओइ के हो? हामीलाई खोल्न कोही आएन भनेछौ क्या? अहिले आउनुहुन्छ आमा, टेन्सन किन लेछौ? यहाँ कुखुरा अब हामी यहाँ म कुर्सीमा बसिसकेछु भात पुरेर। अहिले बुढी कता गएपछि आएर भात हालिदिन्छु अनि भात खाने हो साथीहरू। त पछि अब के हुन्छ सबै हेर्दै जानु होला। बच्चाहरू स्कुल गए, त्यही भएर तिनीहरूको सामानहरू मिलाउँदैछु, कपडाहरू। यो कान्छो छोराको ज्याकेट। खोलिदिने होइन तिनीहरूलाई? अब आमा बाख्रा खोल्न जाँदै हुनुहुन्छ क्या? घाम लाग्छ आज अनि? लौ यता बस्नु भयो है। ए कुन दाना? यहाँ अब यो बाख्राहरूलाई दाना हालिदिने हुनुहुन्छ आमाले। हेर्नुहोस्, यो दाना पहिला बनाउनुहुन्छ अनि बल्ल बाख्रा खोल्नुहुन्छ, खोरबाट निकाल्नुहुन्छ। या कुरा कराइरहेछ न त। हेर्नु है कसरी अहिले खोलिदिँदाखेरि दुरैर आउँछन् यहाँ खानालाई। यहाँ राखिदिनु भएको छ, यहाँ खोलिदिन जाँदै हुनुहुन्छ। हेर्नु खै अर्को आएको यो त झन् जेठो माउ। पाउँदैन? दिनु न खाना। लौ बिचारा सबै खाइदिन्छ कि यसले? यिनै तिनजनाको मौज हुने भयो। हेर्नु साथीहरू, अब दिन लाग्नु थोरै माया लाग्यो आमालाई, माया लाग्यो। यता तिनजनाले खाइरहेछन्, तिनटाको मौज भएको छ। यहाँ माउ बिचारा हेरेको हेरे भयो माउ त। हेर्नु साथीहरू, खाइरहेछन्। अब भात खाने हामीले पनि साथीहरू। बाख्राहरूको खानपिन भयो, अब मान्छेहरूको खानपिन हुन्छ। आजको मेरो ब्लग भिडियो यति नै साथीहरू, आजको लागि यति नै। ओके बाई।